I'm coming home. I'm coming home. Tell the world I'm coming. नमस्कार साथीहरु, टेक एनपीएल च्यानलमा यहाँहरुलाई स्वागत छ। साथीहरु, द पावर अफ पावर पोइन्टमा चाहिँ हामीले चाहिँ प्रेजेन्टेसन कसरी बनाउने, ट्याक्सहरु कसरी एडिट गर्ने र विभिन्न चीजहरु हामीले सिकिसक्यौं र हामीले चाहिँ अब म्यानेज पनि कसरी गर्ने भन्ने बारेमा हामीले सिकिसक्यौं। र साथीहरु, आज हामीले हेर्नेछौं कुनै पनि शब्दहरु चाहिँ रिप्लेस गर्न पर्यो या त्यो शब्दहरु खोज्न पर्यो जुन हामीसँग 50-60 वटा प्रेजेन्टेसनहरु छ र कुनै पनि शब्द कहाँ छ भनेर खोज्न पर्यो या कुनै पनि शब्दलाई हामीले रिप्लेस गर्न पर्यो भने त्यसलाई कसरी गर्ने र हामीले चाहिँ प्रोफेसनल तरिकाले प्रिन्ट आउट कसरी गर्ने र प्रिन्ट आउट पनि विभिन्न जुन स्टेपहरु हुन्छ विभिन्न डिफरेन्ट तरिकाले हामीले प्रिन्ट आउट गर्न पर्छ र त्यो प्रिन्ट आउट कसरी गर्ने भन्ने बारेमा। सो विदाउट डिले लेट्स बिगिन। र साथीहरु, तपाईले देख्नुभएको छ अलमोस्ट हामीसँग चाहिँ कतिवटा छ नि 9 वटा मात्र छ यहाँ त। 9 वटा चाहिँ हामीसँग अलरेडी नै स्लाइडहरु यहाँ तपाईले देखिसक्नु भएको छ। र साथीहरु, यदि चाहिँ हामीसँग चाहिँ 20-25 वटा छ त्यो भन्दा पनि धेरै छ। कुनै पनि चीजहरु हामीले चाहिँ चुज गर्न पर्ने छ। फर एक्जाम्पलको लागि अब म ल्याउन गएको छु जस्तो इन्ट्रोमा छ, जस्तै मैले यहाँ लेखेको थिएँ कि पावर पोइन्ट नेपालीमा बाय पविन्द्र थापा र एक बाई मिस्टेक चाहिँ कस्तो भयो छैन। अब हामीले चाहिँ नोट गर्न पविन्द्र अब अरु नै गर्नुपर्ने भयो। अब एक्सेल चाहिँ अरु कसले गर्छ बिकज अफ सम रिजन पविन्द्र ही क्यान नट डु द एक्सेल राइट नाउ बिकज ही इज बिजी विथ द पावर पोइन्ट। सो एक्सेल कसले गर्छ भन्ने कुराहरु आयो भने चाहिँ अब हामीले चाहिँ हेर्नेछौँ कि एक्सेल कसले गर्छ त्यसको नाम हामीलाई चेन्ज गर्न पर्ने छ। र साथीहरु, एकदमै हामीसँग एकदम धेरै लिस्ट छ र हामीलाई थाहा छैन कि पविन्द्रले कुन कुन चीजमा चाहिँ गरिरहेको छ। यहाँ त हामीसँग दुईटा मात्र थाहा भइसक्यो कि यो दुईटा मात्र। यदि तपाईसँग चाहिँ हैन पविन्द्रलाई 6 वटा काम दिने र अरु पनि जस्तै पनि व्यक्तिहरु छ भनौं जस्तो जो पनि एउटा नाम भनौं उसलाई चाहिँ हामीले 10 वटा काम दिने छ। टेक एनपीएललाई चाहिँ 10 वटा काम दिने भनेपछि त्यसमा चाहिँ हामीले चाहिँ गाह्रो भएको हुन्छ। त्यसको लागि हामीले चाहिँ अब कसरी फाइन्ड आउट गर्ने त्यो हेर्न गइरहेका छौं साथीहरु। त्यसको लागि सबैभन्दा पहिला हामीलाई जानुपर्ने हुन्छ हाम्रो चाहिँ होम ट्याबमा। जस्तै तपाई हामी चाहिँ होममा जानु, तपाईले होम तपाईले जब पनि तपाई होममा हुनुहुन्छ, होममा भइसक्यो तपाईले बिस्तारै आउनु होला। तपाईले देख्नु भएको छ यहाँ तपाईले देख्नुहुन्छ फाइन्ड। यहाँ तपाईले चाहिँ कन्ट्रोल प्लस एफ पनि थिच्न सक्नुहुन्छ सर्टकटमा। कन्ट्रोल एफ गरे पनि तपाईलाई यो पपअप आउँछ। अनि चाहिँ मैले चाहिँ अलरेडी तपाईलाई यहाँ फाइन्ड गर्न गराएको छु। तपाईले यहाँ सजिलो तरिकाले फाइन्ड पनि गर्न सक्नुहुनेछ। यहाँ कन्ट्रोल प्लस एफ गर्नुस् र यहाँ चाहिँ पविन्द्र छ। यहाँ जस्तै हामीले चाहिँ लेख्यौं पविन्द्र लेखेपछि हामीले गरौँ फाइन्ड। र यदि त्यो ठाउँमा या हाम्रो प्रिन्टमा कुनै पविन्द्र छ भने त्यसले फाइन्ड गर्छ। तपाईले देख्नुभएको छ हामीले चाहिँ पेज 1 मा खोजेको यो अलरेडी नै पेज नम्बर 5 या स्लाइड नम्बर 5 मा गएर यदि एउटा पविन्द्रलाई हाइलाइट गरिसक्यो हो किन साथीहरु। या पविन्द्र हाल्नु ओके फाइन, दिस इज अ नथिङ पविन्द्र, यसलाई पविन्द्र छोडौं। सो नेक्स्ट गो इट ओके पावर पोइन्ट बाइ पविन्द्र ओके। सो देन अगेन जान यो चाहिँ पविन्द्रले गर्दैन किनभने एक्सेल ही वाज बिजी विथ द पावर पोइन्ट। सो तपाईले सजिलो तरिकाले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। र साथीहरु, हामीले अवस्था हामीले चाहिँ रिप्लेस गर्न पर्छ। रिप्लेस गर्न तपाईले रिप्लेसमा थिच्नु। जब तपाईले रिप्लेसमा थिच्नुहुन्छ अब तपाईले देख्नुभएको छ फाइन्ड वाट पविन्द्र अनि रिप्लेस विथ वाट। रिप्लेस हामीले केसँग रिप्लेस गर्ने रिप्लेस विथ लेखिरहेको छ। जस्तै हामीले यहाँ लेख्न छौं अब टेक एनपीएल विल टेक केयर अबाउट इट। सो तपाईले टेक एनपीएल लेख्नु, तपाईले रिप्लेस बटनमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ रिप्लेस हुन्छ। देख्नुभयो साथीहरु, तपाईले न तपाईको फन्ट चेन्ज गर्न पर्ने भयो, न डिजाइन चेन्ज गर्न पर्ने भयो, केही पनि गर्न पर्दैन। बिकज अफ दिस फाइन्ड आउट एन्ड रिप्लेसले गर्दाखेरि तपाईको लाइफ एकदमै इजी गर्छ। र साथीहरु, यहाँ चाहिँ रिप्लेस अल पनि छ। यदि तपाई इफ यु आर श्योर, यदि तपाई चाहिँ श्योर हुनुहुन्छ कि रिप्लेस अल गरेपछि पुरै चाहिँ हाम्रो टेक एनपीएलले नै गर्छ भने तपाई श्योर हुनुहुन्छ तपाईले गर्न सक्नुहुनेछ। र मोस्ट अफ आई सजेस्ट डोन्ट डु इट किनभने हामीलाई थाहा हुँदैन कि कहाँ हुन्छ। त्यसपछि तपाईले चाहिँ फाइन्ड नेक्स्टमा जब तपाईले गर्नु फेरि अर्को त्यो नेक्स्टमा जम्प गर्छ। सो वर्ड ओके पविन्द्रले नै गर्छ। जस्तै अब जब आउटलुक पनि पविन्द्रले नै गर्छ। अगेन नेक्स्ट जम्प यहाँ चाहिँ अब अरूलाई दिउँ न ल पविन्द्रको ठाउँमा चाहिँ टेक एनपीएलले नै गर्छ भने तपाईले रिप्लेस त्यसै गर्न सक्नुहुनेछ साथीहरु सजिलो तरिकाले। यो भयो फाइन्ड र रिप्लेसको बारेमा। फाइन्ड रिप्लेस तपाईले सजिलो तरिकाले आफ्नो जुन हुन्छ दैनिक चीजहरु चाहिँ एकदमै सजिलो तरिकाले आफूले युज गर्न सक्नुहुनेछ। र साथीहरु, अब हामी लागौं प्रिन्टको लागि। प्रिन्ट गर्न तपाईलाई थाहा नै छ कन्ट्रोल प्लस पी को थिच्दा पनि तपाईले डाइरेक्ट प्रिन्ट प्रिभ्यूमा तपाई जान सक्नुहुनेछ। जस्तै कन्ट्रोल प्लस पी थिच्दा तपाई चाहिँ प्रिन्ट प्रिभ्यूमा जानुहुन सक्नुहुन्छ। त्यसैगरी म तपाईलाई लिएर गइरहेको छु जुन हाम्रो चाहिँ ब्याकस्टेज भ्यूमा गइन्छ। ब्याकस्टेज भ्यूमा जानको लागि हामी चाहिँ गइन्छ फाइलमा। जब तपाईले फाइलमा क्लिक गर्नु तपाईले ब्याकस्टेज भ्यूमा आउनुहुन्छ। ब्याकस्टेज भ्यूमा आइसकेपछि तपाईलाई जान पर्ने हुन्छ प्रिन्टमा।
जब तपाईँ प्रिन्टमा जानुहुन्छ प्रिन्टमा तपाईँले यस्तो खालको एउटा देख्न सक्नुहुन्छ तपाईँलाई कतिवटा कपी प्रिन्ट गर्ने हो त्यो प्रिन्ट तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ कति कपी चाहियो 2 4 10 जतिवटा कपी चाहियो तपाईँले यहाँ प्रिन्ट गर्न सक्नुहुन्छ र कपी सेलेक्ट गरेर प्रिन्ट मात्र गर्न पनि सक्नुहुनेछ तपाईँले डजन्ट मेटर तर साथीहरू म के रेकमेन्ड गर्छु जस्ट फाइन्ड आउट द प्रिन्टर तपाईँसँग कतिवटा प्रिन्टर छ यदि तपाईँहरू अरू पनि प्रिन्टरहरू कनेक्ट छ भने तपाईँ त्यो हेर्नुपर्छ कुन चाहिँ प्रिन्टर छ जस्तै अफिसहरूमा धेरै प्रिन्टरहरू कनेक्ट भएको हुन्छ या चाहिँ तपाईँहरू चाहिँ रुममा हुनुहुन्छ या घरमा चाहिँ एउटा मात्रै प्रिन्टर हुन्छ या द्याट्स इट्स डिफ्रेन्ट प्लेसमा त डिफ्रेन्ट हुनसक्छ किन सो चुज द प्रिन्ट तपाईँ चाहिँ प्रिन्टर पनि चुज गर्नुभयो अब त कति कपीको चाहियो त्यो पनि हामीले चुज गरिसक्यो तपाईँले नर्मल चाहिँ डाइरेक्ट कपी पनि गर्न सक्नुहुनेछ या तपाईँले वाइ वी डिडन्ट ट्राई द डिफ्रेन्ट राइट अब यो प्रेजेन्टेसन के गर्ला त हामीले प्रिन्ट त गर्न खोजेको किन प्रिन्ट गर्न खोजेको त्यसपछि तपाईँ जानुहोस् यहाँ प्रिन्ट जुन अल हुन्छ तपाईँले यदि सबै प्रिन्ट अल गर्ने यहाँ प्रिन्ट अल गर्न सक्नुहुनेछ या तपाईँ चाहिँ एउटा स्लाइड बाई स्लाइड पनि युज गर्न सक्नुहुनेछ या तपाईँ सबै गर्ने या तपाईँले स्लाइड मात्रै गर्ने भए तपाईँले स्लाइड बाई चुज गर्नुहोस् कुन चाहिँ स्लाइड गर्ने त्यो स्लाइड मात्र पनि गर्न सक्नुहुनेछ र हामी जाउँ अब नेक्स्ट स्टेपमा तपाईँले देख्नुभएको छ फुल पेज भ्यू दिस इज वान अफ द बेस्ट भ्यू जुन मलाई मनपर्छ चाहिँ कुनै पनि प्रेजेन्टेसनलाई दिने जुन कुनै पनि प्रेजेन्टरलाई दिने जसले प्रेजेन्टर गरिरहेको छ भनेपछि तपाईँले यसो नोट पेजमा तपाईँले दिन सक्नुहुन्छ किन नोट पेज तपाईँले दिनुभयो भने तपाईँ जुन पनि यहाँ लेख्नुभएको थियो जस्तै हामीले फर्स्टमा लेखेको थियौँ राइट वेलकम यहाँ चाहिँ हुनुहुन्छ त्यहाँ थाहा हुन्छ कि मैले यो प्रेजेन्टेसन आएपछि यो कुराहरू मैले भन्नुपर्छ भनेर द्याट्स भेरी गुड फर देम र साथीहरू अर्को तपाईँले देख्नुभएको छ आउटलाइन इज मस्ट नाइस किनभने मलाई पनि यो मनपर्छ जब पनि हामीले अरूलाई दिन्छौँ जस्तो आउटलाइन तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अरू चाहिँ मेन मात्र तपाईँलाई थाहा हुन्छ कि वी डोन्ट हेभ टु वेस्ट द पेपर तपाईँ थाहा हुन्छ के छ भनेको यति नै हो यो चाहिँ म टपिकहरू भनेर चाहिँ उसले चाहिँ याद हुन्छ जुन चाहिँ प्रेजेन्टरको लागि र तपाईँ त्यसै गरी तपाईँले यदि तपाईँ चाहिँ अरूमा जानु हो भने तपाईँ देख्नुभएको छ जुन ह्यान्डआउट यदि तपाईँहरू चाहिँ कुनै पनि तपाईँको चाहिँ के भने अब यसलाई कस्टमर या तपाईँको अडियन्स या तपाईँको कुनै पनि जुन हुन्छ जसलाई पनि तपाईँले चाहिँ देखाउँदै हुनुहुन्छ प्रेजेन्टेसन त्यसलाई तपाईँ चाहिँ हार्ड कपी पनि दिन चाहनुहुन्छ भने फर्स्ट स्लाइडमा दिन सक्नुहुन्छ या सेकेन्ड स्लाइडमा बट आई रिफर टु डु इन थर्ड स्लाइड किनभने थर्ड स्लाइडमा तपाईँ गर्नुभयो भने चाहिँ तपाईँले लाइन आउँछ वेयर दे क्यान राइट देयर नोट होइन त्यहाँ चाहिँ कुनै पनि चिजहरू छ दे क्यान राइट देयर नोट इफ दे लाइक इट आई डोन्ट नो त्यो तपाईँको चाहिँ कन्सेप्टमा हुन्छ त्यस्तो चाहिँ मलाई चाहिँ यो मनपर्ने भएकोले यो चाहिँ हुन्छ देन यु क्यान प्रिन्ट इट त्यसपछि तपाईँले अब के कति चाहिँ यहाँबाट पनि सजिलोले गर्न सक्नुहुनेछ अरू सेटिङहरू दिस इज ओके यु हाउ यु वान्ट इट फ्रम हियर र त्यसपछि तपाईँले चाहिँ कुन कलरमा चाहियो भने कलर भयो तपाईँले चाहिँ ग्रेमा चाहियो तपाईँले ग्रेमा गर्न सक्नुहुनेछ या तपाईँले चाहिँ प्योर ब्ल्याकमा चाहियो भने तपाईँले ब्ल्याकमा पनि सजिलो गर्न सक्नुहुन्छ र ग्रे र ब्ल्याकमा के डिफ्रेन्ट हुन्छ भने साथीहरू चाहिँ तपाईँले प्योर ब्ल्याकमा गर्नुभयो भने चाहिँ कुनै पनि कलर आउँदैन यहाँ तपाईँले देख्नुभएको छ जुन पनि हामीसँग कलर थियो एउटा कुनै पनि कलर आउँदैन प्योर ब्ल्याक एन्ड व्हाइटमा आउँछ र त्यदि तपाईँले चाहिँ यसमा ग्रेमा गर्नुभयो भने जो जति पनि कलरहरू छ त्यो कलरहरू चाहिँ ग्रेमा आउँछ र साथीहरू आजलाई यति नै यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ तबसम्मको लागि बाई टेक केयर अफ अ ग्रेट एन्ड फन टाइम र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला र साथै यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नु होला सब्सक्राइब गरेर त्यो बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नु किनभनेपछि हामीले जहिले पनि भिडियो अपलोड गर्दा सबैभन्दा पहिला तपाईँलाई हेर्न सक्नुहुनेछ तबसम्मको लागि बाई टेक केयर